ब्लग संचारमा आज हामीसँग युवा राजनीतिज्ञ अब्दुस मिया हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते। पछिल्लो केही समय यता तपाईँलाई काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6बाट उम्मेदवार हुने चर्चा हामी सुनिरहेका छौँ र सायद तपाईँले उम्मेदवारी घोषणा पनि गरिसकेको जस्तो लाग्छ। कुरा के हो, तपाईँ के काठमाडौँ 6बाट उम्मेदवार बन्दै हुनुहुन्छ? हो, आसन्न प्रतिनिधि सभाको निर्वाचनमा म काठमाडौँ क्षेत्र नम्बर 6बाट चुनाव लड्दैछु। कुनै दलबाट, स्वतन्त्रबाट या कसरी लड्दै हुनुहुन्छ? स्वतन्त्र रूपमा लड्दैछु अहिलेका लागि। स्वतन्त्रबाट किन लड्ने? यस्तो छ, अहिलेको परिस्थितिमा आम नागरिकहरू दलको जस्तो किसिमको व्यवस्था छ नेपालमा, जुन दलतन्त्र छ, राजनीतिक दलहरूले चाहिँ आफ्नो एक हिसाबको आधिपत्य जमाइरहेछन् होइन। नेपालका सबै आफ्नो दल अन्तर्गत पोलिटिसियन्सहरूलाई चाहिँ एक हिसाबले हिप्नोटाइज गरेर आफ्नो कन्ट्रोलमा लिएर चाहिँ नेपाली राजनीति अघि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि आजको पोइन्ट अफ टाइममा नेपाली पोलिटिक्समा एउटा विविड विषय के छ भनेर भन्दाखेरि चाहिँ क्यान वी ह्याभ एमपिज, क्यान वी ह्याभ पार्लियामेन्टेरियन्स, जसलाई चाहिँ पार्टीको व्हिप लाग्दैन, केही पार्लियामेन्टेरियन्सहरू, क्यान वी ह्याभ पार्लियामेन्टेरियन्स एमपिज जो चाहिँ कमन सेन्स प्रयोग गरेर पार्लियामेन्टमा बहस गर्छन्। सो त्यस्ता किसिमका पार्लियामेन्टेरियन्सहरूको आवश्यकता आज भएको भएर चाहिँ कुनै पनि पार्टीको निर्देशन अथवा व्हिप नलाग्ने गरेर स्वतन्त्र कानुन निर्माताका रूपमा चाहिँ पार्लियामेन्टमा उपस्थित हुनुपर्छ भन्ने चाहिँ आम मतदाता, आम शुभेच्छुकहरूको आग्रहलाई मध्यनजर गर्दै मैले स्वतन्त्र उम्मेदवारी दिने निर्णय गरेको। भनेपछि तपाईँलाई दलमाथि विश्वास छैन? मलाई अहिले स्थापित दलहरूमाथि उनीहरूको सैद्धान्तिक वस्तुगत रूपमा जेसुकै लेखिए पनि, सिद्धान्तमा, पेपरमा होइन, विधानमा जेसुकै लेखिए पनि व्यवहारत अहिलेका दलहरू, स्थापित दलहरू, ठुला दलहरू, सरकार सत्ता डिकेड्सदेखि, दशकौँदेखि सत्ता र सरकार चलाइरहेका दलहरूप्रति चाहिँ मेरो मात्र होइन कि आम नागरिकको पनि विश्वास छैन। तर तपाईँ पनि भर्खरै दलबाट छुट्टिएर आउनु भयो होइन? हो, हामीले अहिलेका स्थापित दलहरूभन्दा अलग्गै पर्फर्म गर्ने होइन, एउटा मेरिटोक्रेसीमा चल्ने, एउटा प्रोसेसमा चल्ने, सिस्टममा चल्ने किसिमको एउटा दल निर्माण गर्ने प्रयास गऱ्यौँ। त्यो दल जुन हामीले बनाउने प्रयास गऱ्यौँ त्यो चाहिँ टुङ्गोमा पुग्न सकेन। अहिले त्यसको एउटा फर्स्ट लर्निङ फेज सकियो। त्यस कारणले गर्दाखेरि तर हामीले त्यसबाट धेरै पाठहरू सिक्यौँ कि एउटा नेपालमा एउटा दल खोल्नको लागि चाहिँ के गर्नुपर्ने रहेछ, के नगर्नुपर्ने रहेछ भन्ने किसिमका लर्निङ्सहरू सहित हामीले एउटा वैकल्पिक दल बनाउने प्रयास चाहिँ गऱ्यौँ। तर त्यो आज कम्प्लिट भइसकेको छैन। भोलिको दिनमा त्यो फेरि सुरु पनि हुनसक्छ होइन, एउटा नेपालमा वैकल्पिक शक्ति निर्माण गर्ने। किनभने हामी बहुदलीय व्यवस्था, बहुलवाद अन्तर्गत बहुदलीय व्यवस्थाभित्र त दलहरू बिच नै कम्पिटिसन हुने हो, यो कुरा बुझेको भएर र यही प्रोसेसलाई इन्डोर्स गर्दै आगामी दिनमा उपयुक्त त्यस्तो राजनीतिक दल चाहिँ निर्माण गर्नुपर्ने छ। त्यो कुरालाई पनि मैले इन्कार गरिरहेको छैन। तर आजको पोइन्ट अफ टाइममा चाहिँ हामीले गरेको प्रयास अलिकति सफल हुन सकेन। एउटा विकल्प दिन्छौँ भनेर वैकल्पिक शक्ति निर्माणको निम्ति विवेकशील साझा गठन भएको थियो। त्यसमा आश लाग्दा मानिसहरू थिए। उज्जवल थापा हुनुहुन्थ्यो, रविन्द्र मिश्र होइन, उहाँले पनि अहिले साधारण सदस्य सायद हुनुहुन्छ, नेतृत्व उहाँले छाड्नु भएको छ। तपाईँहरू जस्ता युवाहरू त्यहाँ हुनुहुन्थ्यो। अब तपाईँहरूले त्यो पार्टी चलाउन सक्नु भएन, निराश भएर रविन्द्र मिश्र पनि निस्के होइन, तपाईँ पनि निस्किनु भयो भने तपाईँहरूलाई विश्वास कसरी गर्ने? एउटा पार्टी त तपाईँहरूले राम्रोसँग चलाउन सक्नु भएन। त्यस्तो कुरा गर्ने हो भने त यो देशमा विश्वास कसको गर्ने होइन? एक्जाम्पल देख्नु पर्यो नि, एक्जाम्पल त देख्नु पर्यो नि। म तपाईँलाई भनिहाल्छु। जसरी यो देशमा पार्टी बनाउन सफल मान्छेहरू त हामीले देख्यौँ होइन, शेरबहादुर देउवा देख्यौँ पार्टी बनाउन सफल, केपी ओली देख्यौँ, त्यस पछाडि प्रचण्ड देख्यौँ। तर उहाँहरू पार्टी बनाउनमा सफल भएर यो देशले के पायो त? नथिङ। अब म सिद्धान्तको कुरा गर्छु। संसारकै वान एन्ड ओन्ली अजुबा देश नेपाल हो जहाँ चाहिँ साम्यवादी कम्युनिस्टहरू र समाजवादी काङ्ग्रेसहरू मिलेर गठबन्धन गरेर चुनाव लड्दैछन्, सरकार बनाउँदैछन्। यस्तो खालको मेलको त कुनै अर्थ छैन।
यस्तो खालको एकताको र यस्तो खालको सफलताको कुनै अर्थ छैन। सफलता के हो? दल बनाउनु मात्रै सफलता होइन। हाम्रोमा समस्या के भयो भनेर भन्दाखेरि चाहिँ वैचारिक द्वन्द्व भयो। वैचारिक बेमेल हुँदाहुँदै व्यक्तिगत र सामूहिक स्वार्थका लागि चाहिँ कुनै पनि किसिमको गठबन्धन हुनु हुँदैन भन्ने हाम्रो चाहिँ धारणा हो र त्यो हो निष्ठाको राजनीति। तर विचार नमिल्ने परिस्थितिमा होइन, वैचारिक दुई भिन्न ध्रुव एउटै पार्टीभित्र भएको परिस्थितिमा उनीहरू यदि मिल्छन् भने समस्या त्यहाँ छ, मिल्दैनन् भने त्यो चाहिँ नेचुरल प्रोसेस हो। विवेकशील साझामा भएको के हो भनेर भन्दाखेरि चाहिँ जब हामीले राजनीतिक दल स्थापना गऱ्यौँ 5 वर्ष यता आइपुग्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ आइडियाज भयो, जुन डेमोक्रेसीमा असाध्यै राम्रो कुरा हो। म च्यालेन्ज के गर्छु भनेर भन्दाखेरि चाहिँ कन्फ्लिक्ट अफ आइडियाज छ भनेर भन्दा भन्दै ठुला दलका कति नेताले चाहिँ यो हिम्मत गर्न सक्छन् कि होइन मेरो विचार चाहिँ यसो होइन, त्यस कारणले गर्दाखेरि चाहिँ आई स्ट्यान्ड बियोन्ड दिस पार्टी भनेर त भन्ने आँट हिम्मत त अरू कसैमा पनि देखिएको छैन। त्यसो भएको हुनाले मेरो भनाइ के हो भन्दाखेरि राजनीतिक पार्टी निर्माणको एउटा चरणमा हामीले एक किसिमको एक्सपिरियन्स लियौँ, तर हामीले न यो देशमा भ्रष्टाचार गरेका छौँ, न देशको कानुनको अवहेलना गरेका छौँ, न संविधान च्यातेका छौँ, न तपाईँको चाहिँ कुनै पनि पब्लिक इन्स्टिट्युसनमा होइन करप्सन गरेका छौँ, होइन न आफ्नो अख्तियारीको दुरुपयोग कहिले गरेका छौँ। हामीले गल्ती त केही गरेका छैन। हामीले गरेको के हो भनेर भन्दाखेरि चाहिँ स्पष्ट वैचारिक बहस गरेको हो र त्यो बहसबाट चाहिँ एउटै यात्रामा लागेका मान्छेहरू चाहिँ हाम्रो यात्रा अलिक फरक फरक विचार भएका भए, पढे लेखेका भए, उनीहरूसँग सिद्धान्त पनि भयो, आइडियाजहरू पनि सबै भयो विवेकशील साझामा, तर एकले अर्काको अस्तित्व अस्वीकार गर्ने किसिमका त्यहाँ युवाहरू भेला भए। रविन्द्र मिश्र, मोहराम खनाल पनि त्यहाँ आउनुभएको थियो, उहाँ पनि त्यहाँ निस्किनु भयो, उहाँ पनि विद्वान मान्छे, केशव दाहाल त्यहाँ हुनुहुन्थ्यो, 101 मान्छेहरू त्यहाँ। अब उनीहरूसँग विचार थियो, उनीहरूसँग चाहिँ भोलिको दिनमा कुन बाटोमा जाने भन्ने त्यो किसिमको एउटा भिजन पनि थियो, तर एकले अर्काको अस्तित्व उहाँहरूले स्वीकार गर्न सक्नु भएन। यसले के देखिन्छ भने युवामा जोस छ, अगाडि बढ्नुपर्छ भन्ने पनि छ, तर युवाहरू आपसमा मिल्न सकेका छैन। यस्तो छ, एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्नु यो व्यक्तिगत कुरा होइन, यो वैचारिक कुरा हो होइन। त्यो जस्तै लिबरल्सहरू कन्जर्भेटिभ्सहरू दुई फरक पाटाका युनिट्सहरू हुन् होइन, दुई ध्रुवहरू हुन्। त्यस कारणले गर्दाखेरि यदि तपाईँ यी दुई ध्रुवहरूको मेल खोजिरहनु भएको छ होइन, संयोजन खोजिरहनु भएको छ भने चाहिँ त्यो गलत खोजिरहनु भएको छ। तर राम्रो के हो, विवेकशील साझा पार्टीमा राम्रो के भयो भनेर भन्दाखेरि चाहिँ विचारमा बहस भयो, सार्वजनिक रूपमा बहस भयो, लुकेर बहस भएन। नेपाली काङ्ग्रेसमा आजको दिनमा बिपी कोइरालाको वाद नीति र सिद्धान्त अनुरूप नेपाली काङ्ग्रेस चलाएको छ त छैन नि त। नेपाली काङ्ग्रेसमा प्रब्लम के हो भनेर भन्दाखेरि त्यहाँभित्र वैचारिक बहस हुँदैन। हुन त डेमोक्रेटिक पार्टी भन्छ आफूलाई होइन नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसका नेताहरूले, तर त्यहाँ विचारको बहस कहिले भएको देख्नु भएको छ छैन। अथवा फरक विचार राख्नेहरूले चाहिँ आफ्नो बाटो पहिल्याएको कहिले देख्नु भएको छ? हो, वैचारिक बेमेल भएका कारणले गर्दाखेरि अलिकति बेमेल हुन्छ, तर मेजोरिटीलाई मान्नुपर्छ। एब्सोल्युटली। तर विवेकशील साझामा मेजोरिटीलाई मानिएन। रविन्द्र मिश्रले ल्याएको नीति सिद्धान्त जे थियो त्यो मेजोरिटीले पास गर्यो, अर्को पक्षले अस्वीकार गर्यो र आफूलाई अस्वीकार गर्नलाई रविन्द्र मिश्रले पार्टीबाट निष्कासन पनि गरे। यो त देखियो नि। अनि मेजोरिटीलाई अस्वीकार गर्ने त्यो किसिमको संस्कार यो तरिकाले हामी अगाडि बढ्यौँ भने त विवेकशीलकै हालत हुने त होला नि। डेफिनेटली हो। यहाँनिर एउटा हामीले एकदमै भिभिडली विचार गर्नुपर्ने कुरा के छ भनेर भन्दाखेरि चाहिँ नेपालमा हामीले अभ्यास गर्ने पोलिटिकल कल्चर जुन छ, राजनीतिक संस्कार जुन छ, त्यो चाहिँ त्यसमा हामीले सिक्नुपर्ने अझै देखियो होइन। हामीले हुन त लास्ट 3 डिकेड्समा नेपालको पोलिटिकल सिस्टम, नेपालको सत्ता र सरकार लिड गरिरहेका अधिकांश पात्रहरूलाई के भन्यौँ भनेर भन्दाखेरि तपाईँहरूको राजनीतिक संस्कार भएन भनेर भन्यौँ होइन। र आजको पोइन्टसम्म आइपुग्दै गर्दाखेरि हिजो हतियार उठाएर 17,000 मान्छे मारेर हिँडेको प्रचण्ड पनि माइतीघर मण्डलमा आएर चाहिँ पलेटी मारेर चाहिँ शान्तिपूर्ण आन्दोलन गरेको हामीले दृश्य देख्यौँ। यसको मतलब के हो भनेर भन्दाखेरि चाहिँ राजनीतिक संस्कारमा हामीले धेरै ठुलो फड्को चाहिँ मारिसक्यौँ। तर के यो नै अन्तिम बिन्दु हो त?
भनेर भन्दाखेरि चाहिँ होइन। ठुला राजनीतिक दलहरूले पनि राजनीतिक संस्कारमा धेरै ठुलो इम्प्रोभाइजेसन लिएर आउनुपर्नेछ र हामी न्यू कमर्स जो ल्याटरल इन्ट्री मार्फत होइन पार्टीको झोला नबोकिकन 20 वर्ष पार्टीको सदस्यता नलिकन सिधै ल्याटरल इन्ट्री मार्फत चाहिँ नेपाली पोलिटिक्समा चाहिँ हामी कन्ट्रिब्युट गर्न सक्षम छौँ र लिडरसिप लिन तयार छौँ भनेर जसरी आएको छौँ हामीले पनि फेरि विथ टाइम यो पोलिटिकल कल्चर चाहिँ होइन आफूलाई पनि रेट्रोस्पेक्सन गर्नुपर्नेछ र आफूमा पनि सुधार गर्नुपर्नेछ। हामी फेरि यस्तो पनि होइनौँ कि हामी नेपालको पोलिटिकल सिस्टमलाई क्रिटिक गरिरहेछौँ एट द सेम टाइम पोलिटिक्समा आफूलाई पोजिसन पनि गरिरहेछौँ। यसको मतलब यो होइन कि हामीले आफूले आफूलाई चाहिँ हामी अलरेडी पर्फेक्ट छौँ भनेर भने चाहिँ छैन। तपाईँले अहिले काठमाडौँ 6 वटा उठ्दा साथ कसैको माग्नु भएको छैन कुनै पोलिटिकल पार्टीहरू नेताहरू कि तपाईँ सिङ्गल म्यान युआर फाइटिङ? होइन सिङ्गल भन्ने त केही कुरा हुँदैन। मैले साथ अवश्य मागेको छु, मेरा शुभेच्छुक समर्थकहरूसँग साथ मागेको छु, काठमाडौँ 6 का मतदाताहरूसँग साथ मागेको छु, यो देशका पब्लिक इन्टेलेक्चुअल्सहरूसँग साथ मागेको छु। त्यस कारणले गर्दाखेरि राजनीतिक पोलिटिकल पार्टीहरू जो तपाईँले अघि स्थापित राजनीतिक दलमा विश्वास छैन भन्नुभयो, तर स्थापित राजनीतिक दलकै सहारा नहुने हो भने जित्न गाह्रो छ। होइन राजनीतिक दलहरूको सहारा चाहिँदैन, ती तपाईँलाई समर्थन गर्नु परेन। तर होइन तपाईँको क्षेत्रमा काङ्ग्रेसले जित्दै आएको छ, अहिले उसँग गठबन्धन छ, माओवादी छ, माधव नेपालको छ, थोर बहुत केही भए पनि त्यहाँ मत थपिन्छ, एमालेको छुट्टै छ होइन। कसै न कसैले ती मतहरू त तपाईँ तर डाइभर्ट त गर्न सक्नु पऱ्यो नि। एक्ज्याक्टली। तर नेपालमा सबैभन्दा ठुलो विडम्बना के छ भनेर भन्दाखेरि आजको दिनमै ठुला दलका नेताहरू चाहिँ मेरो त यति हजार भोट छ, मेरो त यति भोट आउँछ भनेर आजै भनिरहेछन्। उनीहरूले मतदानभन्दा अगाडि नै होइन एउटा आम मान्छेको स्वतस्फूर्त भोट हाल्ने जुन अधिकार छ होइन त्यो अधिकारमा चाहिँ आफ्नो कब्जा छ भने जसरी सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेछन्, यो गलत हो सबैभन्दा पहिला। दोस्रो कुरा, आज तपाईँले भन्नुभयो होइन कङ्ग्रेसको एकजना क्यान्डिडेटले चाहिँ जितै हुनुहुन्छ भनेर। उहाँले जिताएको कसले? काङ्ग्रेस पार्टीले थोडी जिताएको। काठमाडौँ 6 का मतदाताहरूले उपस्थित उम्मेदवारहरू मध्ये उहाँ चाहिँ अलिकति ठिक हुनुहुन्छ भनेर अघिल्लोचोटि उहाँलाई भोट हाले। सङ्गठन छ नि त, कार्यकर्ता छन् नि। यो पटक यदि फेरि उहाँ नै आउने हो, सेम रिजल्ट हुने हो भने त यत्रो 11-13 अर्ब 1100 करोड खर्च गरेर यो चुनाव किन गर्नुपर्ने हो? आजको दिनमा सब बराबर हो, सबै क्यान्डिडेटहरू बराबर हो। भोलि कसले जित्छ भन्ने कुरो चाहिँ न मैले भन्न सक्छु न तपाईँले भन्न सक्नुहुन्छ। मतदातामा त्यो चेन्ज आइसक्यो। नम्बर 6 का मतदाताले मात्रै भन्न सक्नुहुन्छ। मतदातामा चेन्ज आएको छ, मजाले आएको छ। जुन रिफ्लेक्सन तपाईँले 4 महिना अगाडिको जुन लोकल इलेक्सन छ त्यहाँ सृजना सिंहको कत्रो पार्टी थियो होइन, नेपाली हाम्रो एमालेको नेकपा एमाले कत्रो पार्टी हो होइन। तर पार्टी ठुलो भएका कारणले गर्दाखेरि उम्मेदवारहरूसँग धेरै पैसा भएका कारणले उहाँहरूले जित्नुभयो त। मतदातामा तपाईँ कसरी भन्न सक्नुहुन्छ कि चेन्ज आएको छैन? चेन्ज आएको छ। त्यस कारणले गर्दाखेरि त सिधै ल्याटरल इन्ट्री एउटा पढालेखा युवा जसले भन्यो कि म इमान्दारीपूर्वक महानगरको नेतृत्व गर्छु, मलाई विश्वास गर्नुहोस्, भोट हाल्नुहोस् भनेर जसले भन्यो उसलाई चाहिँ आम नगरवासीले चाहिँ भोट हालेर जिताइदिए। त्यो पनि सानो भोट हो र, थोरै भोट हालेर चाहिँ जिताएका हुन् र कत्रो ठुलो। यसको निम्ति बालेनले पनि त्यही किसिमको मेहनत गरेका थिए। काठमाडौँको एक्जाम्पल दिने हो भने बालेनले त वर्षौँदेखि ठुलो चाहिँ मेहनत गरेको कुरो अहिले पो थाहा हुँदैछ। उनले देश विदेशमा रहेका नेपालीहरूसँग, बाहिर पढ्न गएका त्यहाँका युथहरूसँग कस्तो किसिमको सम्पर्क गरेका थिए, यहाँको इन्टेलेक्चुअलहरूले कस्तो किसिमको उनको एउटा सञ्जाल बनेको थियो। त्यो तयारी त उनको थियो है, भूमिगत रूपमा भए पनि। डेफिनेटली थियो। तयारी बिना त राजनीतिमा कुनै पनि कुरा अल अफ अ सडन हुँदैन। एभ्रिथिङ इज प्लान। कुनै पनि कुरा संयोगवश हुँदैन राजनीतिमा। बालेनको जित संयोग होइन होइन, यो काठमाडौँ महानगरको यो पोलिटिकल हिस्ट्रीको यो टाइमलाइनको सोचा सम्झा र निडफुल एक्सन हो, यो संयोग होइन। र अब मङ्सिर 4 गते जुन निर्वाचन हुन्छ जहाँ देशभरिबाट अधिकांश युवाहरूले नेतृत्वमा पुग्ने अवसर प्राप्त गर्छन्, यो पनि संयोग। तपाईँको योजना के छ त चुनाव जित्ने? यस्तो छ, हामी इतिहासको एउटा यस्तो कालखण्डमा छौँ जहाँ चाहिँ युवा उम्मेदवारहरूका लागि अत्यन्त सुनौलो अवसर छ
इतिहासको यस्तो कालखण्डमा छौँ जहाँ चाहिँ कहिल्यै राजनीतिमा नपत्याइएका युवाहरूलाई पनि होइन अब त युवाहरूकै पालो हो, अब कुनै पनि बहानामा होइन राजनीतिबाट रिटायरमेन्ट लिनुपर्ने किसिमको एटिट्युड, पर्सनालिटी, उमेर र इतिहास भएका मान्छेहरूलाई बिदाई गर्ने समय हो। मेरो योजना के छ भनेर भन्दाखेरि चाहिँ म निर्वाचन क्षेत्र मेरो काठमाडौँ क्षेत्र नम्बर 6 को निर्वाचन क्षेत्रभित्र विभिन्न राजनीतिक अभियानहरू हामी गर्दैछौँ, युवाहरूको अभियान गर्दैछौँ, जहाँबाट हामी मतदाताहरूलाई एउटा सांसदले के गर्न सक्छ होइन एउटा एमपीको रोल्स एन्ड रेस्पोन्सिबिलिटी के हुनसक्छ, के बेटर गर्न सकिन्थ्यो जुन यो 5 वर्ष 10 वर्ष 15 वर्षसम्म एकै व्यक्ति सांसद भएर हुन सकेन भन्ने किसिमका कुराहरू हामी चाहिँ जनचेतनात्मक कार्यक्रमहरू गरिरहेछौँ। पब्लिक डिस्कोर्स मुख्य रूपमा तपाईँले के एजेन्डाहरू सार्नु भएको छ? यस्तो छ, यो एजेन्डाको कुरा गरिरहँदाखेरि चाहिँ व्यक्तिगत रूपमा मेरो मात्रै एजेन्डाको कुरा होइन क्या होइन। यो प्रश्न सबै क्यान्डिडेटहरूलाई अहिले जति पनि पोलिटिकल डिबेट्सहरू म हेरिरहेको छु सबैले सोधिन्छ तपाईँको एजेन्डा के छ, तपाईँको एजेन्डा के छ, तपाईँको एजेन्डा छ क्या हामीसँग। हामीले नेपालको संविधान जारी गर्यौँ नि, हाम्रा सबै एजेन्डाहरू त्यो संविधानभित्र लेखिएका छन् होइन। कुनै नयाँ कुरा लेख्नका लागि आएको होइन, तर के हो भनेर भन्दाखेरि चाहिँ नेपालको संविधानले जे अधिकारहरूको प्रत्याभूति गरेको छ होइन, एउटा आम नागरिकले जे जति अधिकार प्राप्त गर्नुपर्छ के त्यो अधिकार आजको दिनमा प्राप्त हुन्छ त? हुँदैन। हामीले कानुनमा, नीतिमा चाहिँ यो सबै कुरा लेख्नुपर्ने कुराहरू, हाम्रा अधिकारका कुराहरू, हाम्रा दायित्वका कुराहरू, यो सबै कुराहरू लेखेका छौँ। तर हाम्रो देशको गभर्नेन्स ठिक भएन होइन, यो पोलिटिक्स ठिक नभएर चाहिँ लेखिएका अधिकारहरू प्राप्त गर्ने वातावरण भएन। तपाईँ पार्लियामेन्टको कुरा गर्नुहुन्छ जहाँ हामी जाने प्रयास गर्दैछौँ। अघिल्लोचोटि इलेक्ट भएका 275 जना मध्ये अधिकांश सांसद पार्लियामेन्ट जाँदैनन्। यो हप्ता मात्रै पार्लियामेन्ट बस्न सकेन किनभने गणपूरक सङ्ख्या पुग्न सकेन। हामीले कस्ता मान्छेहरूलाई चाहिँ पार्लियामेन्टमा इलेक्ट गरेर पठाइरहेको छौँ भनेर भन्दाखेरि चाहिँ जो आफ्नो मिनिमम दायित्व पनि होइन, एउटा एमपी हुनुको मिनिमम दायित्व पनि फुलफिल गर्दैनन्। म तपाईँलाई अर्को कुरा भन्छु, 3 डिकेड्स भयो होइन, 30 वर्षभन्दा बढी भयो हामीले पार्लियामेन्ट्री पोलिटिक्स प्र्याक्टिस गर्न थालेको होइन। हामी कहिले 601 जना सांसद बनाएर पठाइरहेछौँ, कहिले 275 जना सांसद बनाएर पठाइरहेछौँ। विभिन्न टाइम लाइनमा विभिन्न नम्बरमा हामी सांसद बनाएर पठाइरहेछौँ। पार्लियामेन्टमा प्राइभेट बिल लिएर जाने व्यवस्था हुन्छ। आजसम्म यो 35 वर्षको इतिहासमा जम्मा 2टा प्राइभेट बिल रेजिस्टर भएको रहेछ। भनेको हामी अधिकांश एउटा निवेदन लेख्न नजान्ने व्यक्तिलाई पार्लियामेन्टेरियन चुनेर पठाइरहेछौँ पार्टीको दममा, पार्टीबाट उठेका कारणले। तपाईँले सुन्नुभएको होला नि, यो फलाना ठाउँबाट त यो फलाना पार्टीको गढ हो, यहाँबाट यो पार्टीले टिकट दिएको खण्डमा कुकुरले पनि चुनाव जित्छ भनेर भनेको सुन्नु भएको छ कि छैन? यो मतदाता र आम नागरिक प्रतिको कत्रो ठुलो चाहिँ अट्याक हो, यसलाई कुरा गरौँ न हामी होइन। त्यसो भएको हुनाले मेरो एजेन्डा के हो भनेर तपाईँ सोध्नुहुन्छ भने एउटा आम मान्छेको, एउटा आम युवाको आवश्यकता जे हो मेरो एजेन्डा त्यही हो होइन। आजको दिनमा म ब्रिफमा 1 मिनटमा सकाइहाल्छु। आजको दिनमा हाम्रो पर क्यापिटा इन्कम $1300 छ। संसारको ग्लोबल एभरेज 220वटा चान्चुन देशहरू छन् संसारमा, त्यसको ग्लोबल एभरेज निकाल्नुहुन्छ भने $17,300 आउँछ कि हामी एभरेजभन्दा पनि त्यति रसातालमा बाँचिरहेछौँ। यो हो हाम्रो इकोनोमीको आधार। तपाईँ शिक्षाको कुरा गर्नुहुन्छ भने हाम्रा युनिभर्सिटीहरू विश्वका युनिभर्सिटीहरूमा त 10,000 भन्दा ऱ्याङ्किङ त्योभन्दा तल आउँछ। हाम्रो शिक्षाको स्थिति यो छ। पब्लिक स्कुलको, तपाईँ पब्लिक एजुकेसनको कुरा गर्नुहुन्छ भने अधिकांश यो देशका शिक्षालयहरूलाई र गाई पालनका गोठहरूलाई तपाईँले कम्पेयर गर्नुभयो भने त्यसमा त्यति ठुलो चाहिँ तपाईँले डिफरेन्स भेट्टाउनुहुन्न। शिक्षालय र गोठ उस्तै। तपाईँ पूर्वाधारको कुरा गर्नुहोस्, व्यवस्थापनको कुरा गर्नुहोस्, तपाईँ स्वास्थ्यको कुरा गर्नुहोस्। एउटा मिडल क्लास फ्यामिलीको एउटा परिवारको सदस्य कुनै दिन गम्भीर रोग लाग्यो भने त्यो परिवार अर्को 6 महिनामा सडकमा आइसक्छ। किन भनेर भन्दाखेरि सार्वजनिक स्वास्थ्य संस्थाहरूले उपचार दिन सक्दैनन्
होइन, त्यहाँ कि बेड पाइँदैन कि मसिनरीले काम गर्दैन, होइन, केही न केही हुन्छ, त्यहाँ उपचार प्राप्त हुँदैन, अनि जानु पर्यो प्राइभेट मेडिकल इन्स्टिट्युसन्सहरू जानु पर्यो, प्राइभेट अस्पताल जानु पर्यो, होइन, त्यहाँ पहिला 5 लाख रुपियाँ धरौटी नगरिकन तपाईँको एडमिसन हुँदैन, होइन। त्यस पछाडि अनि तपाईँको बिल कति आउँछ भनेर भन्दाखेरि चाहिँ एउटा आम नागरिकले चाहिँ, एउटा मिडल क्लास फ्यामिलीको सदस्यले चाहिँ उसले घरखेत बेचेर होइन परिवारको सदस्यलाई त बचाउनु पर्यो नि त, अनि ऊ रोडमा आउँछ। नेपालमा गरिब एउटा मान्छे मिडल क्लास यी चिजहरू गर्नको निम्ति युथ नै चाहिन्छ होइन, युथ चाहिन्छ भनेको होइन, यी चिज गर्नको लागि चाहिँ एकदमै स्ट्रङ डिटर्मिनेसन भएको, इच्छा शक्ति भएको नेतृत्व चाहिन्छ। तर इच्छा शक्ति भएको त्यो बुढो मान्छे भए पनि हुन्छ, बुढो मान्छे भए पनि हुन्छ, युथ नै हुनुपर्छ भन्ने छैन, हुनुपर्छ भन्ने छैन। एउटा चाहिँ इच्छा शक्तिको कुरा गरेँ मैले, अर्को काबिलियतको कुरा गरेँ, कम्पिटेन्सको कुरा गरेँ, होइन। काबिलियत र कम्पिटेन्स यो देशका पटक पटक सत्ता सरकारमा पुगेका बुढा नेताहरूमा छ कि सम्भावना बोकेका अब्दुस्मियाहरूसँग छ, यो डिसाइड तपाईँ गर्नुहोस्, होइन। म दुईवटा कुरा गरिरहेको छु, कम्पिटेन्सको कुरा गरिरहेको छु र इच्छा शक्तिको कुरा। शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री बन्नुभयो, होइन। उहाँको इच्छा छ, इन्क्लुडिङ हिज ज्योतिष, होइन, उहाँको 7 चोटि प्रधानमन्त्री बन्ने इच्छा छ, होइन। 5 चोटि प्रधानमन्त्री भएर गर्न नसकेको अथवा गर्न नचाहेको त्यस्तो के काम हुन्छ जुन शेरबहादुर देउवा 7 चोटि प्रधानमन्त्री, अर्को 2 चोटि हामीले उहाँलाई प्रधानमन्त्री बनाएपछि हुन्छ। यो देशमा आज जति पनि सांसद भनेको पार्लियामेन्टमा जानको लागि 165 ठाउँबाट पार्टीले मलाई टिकट दिन्छ भनेर 3टा मेजर पार्टीका नेताहरू जो चुनाव लडिरहेछन्, उनीहरू कति वर्ष भयो सांसद हुन थालेको, कति वर्ष भयो मन्त्री हुन थालेको। अब उनीहरू कतिचोटि सांसद भए पछाडि चाहिँ यो देशमा इम्प्लोइमेन्टको समस्या सकिन्छ, यो देशमा चाहिँ हामीले विषादी प्रयोग गरेको तरकारी इन्डियाबाट इम्पोर्ट गरेर चेक जाँच नगरिकन खान पर्छ, होइन। कतिचोटि उहाँहरू कतिचोटि सांसद अथवा मन्त्री भए पछाडि चाहिँ हाम्रा सडकहरू हिँड्न लायक हुन्छन्, हाम्रा युवाहरूले चाहिँ ग्रेजुएसन गर्ने बित्तिकै रोजगारी पाउँछन् र त्यसको पे स्केल चाहिँ 40, 50, 60 हजार 1 लाखदेखि सुरु हुन्छ। म गएको थिएँ एउटा गेस्ट लेक्चरको लागि, होइन, साउथ एसियाको अक्सफोर्ड भन्ने चाहिँ IBA इन्स्टिट्युट अफ बिजनेस एडमिनिस्ट्रेसन IBA भन्छ, ढाका युनिभर्सिटीमा छ, होइन। म त्यहाँ गेस्ट लेक्चरको लागि गएको थिएँ, अनि गेस्ट लेक्चर सकिए पछाडि त्यहाँका विद्यार्थीहरूलाई मैले सोधेँ, तिमीहरू त लगभग युनिभर्सिटी सकिने बेला अब के छ योजना भनेर सोद्धाखेरि अधिकांशहरूले जागिर पाइसकेका थिए। युनिभर्सिटी सकिएको छैन, एउटा सेमिस्टर अझै बाँकी छ, होइन। देशका कम्पनीहरू आएर चाहिँ ल तँ चाहिँ ग्रेजुएसन हुने बित्तिकै मेरो उसमा काम गर्नुपर्छ भनेर, होइन, अधिकांश त्यहाँ अधिकांशले तपाईँको मैले सोधेँ स्टार्टिङ स्यालेरी सबैभन्दा लोएस्ट कति छ भनेको 80,000 टाका अरे, होइन, स्टार्टिङ स्यालेरी। अनि तिमीहरूमध्ये कतिजनाले जागिर पायो भनेर भनेको 90%ले हात उठायो, 10%ले तिमीहरूले किन पाएनौ भनेको आइएम नट इन्ट्रेस्टेड इन जब्स, आइएम इन्ट्रेस्टेड इन स्टार्टिङ माई ओन स्टार्टअप, होइन, एन्ड आइएम रेडी फर द्याट भनेर भन्छन्। हाम्रा ग्रेजुएटहरूले यो कन्फिडेन्स कहिले पाउने, कहिले लिने? अनि त्यही 275 जना अघिल्लोचोटि, होइन, हामीले निर्वाचित गरेर पठाएका सांसदहरू जो संसद भवन रेगुलरली पनि गएनन्, जो तपाईँको हामी गभर्मेन्टले जुन बिल लिएर आउँछ त्यो बिलमा, होइन। म अर्को कुरा कस्ता खालका एमपीहरूलाई हामी पार्लियामेन्ट पठाइरहेको छौँ भनेर भन्दाखेरि चाहिँ पार्लियामेन्ट भनेको कानुन बनाउने ठाउँ हो नि त। एउटा एमपीको उम्मेदवार, होइन, चाहिँ गाउँमा जान्छ अनि म पुल बनाइदिन्छु, रोड बनाइदिन्छु भनेर भाषण गरेर मान्छेलाई ठगेर चाहिँ तपाईँको चुनाव जितेर आउँछ, अनि पार्लियामेन्टमा आउँछ, उसलाई थाहा छैन नि त पार्लियामेन्टमा बिजनेस उसलाई के, उसको बिजनेस के हो भनेर। तपाईँको प्रेजेन्ट भएको बिलमा आर्गुमेन्ट गर्ने, बहस गर्ने, होइन, र त्यो बहसका आधारमा जुन निचोड निस्किन्छ त्यसका आधारमा बन्ने कानुनले निर्दिष्ट गर्ने हो नि त देशलाई त, होइन। तर हाम्रा सांसदहरू बिलमा, प्रेजेन्ट गरिएको बिलमा आफ्नो कमन सेन्स, कमन प्रुडेन्स प्रयोग गरेर, नलेज प्रयोग गरेर त्यो बिलमा चाहिँ पक्ष अथवा विपक्षमा बहस गर्ने हैसियतका सांसदहरूलाई छानेर हामी पार्लियामेन्ट पठाइरहेको छौँ। हामी कस्ता मान्छेलाई पार्लियामेन्ट पठाइरहेको छौँ भनेर भन्दाखेरि चाहिँ जो चाहिँ पार्टी प्रेसिडेन्टको नोकर हो, जो चाहिँ तपाईँको
जसले आफ्नो कमन सेन्स प्रयोग गर्दैन, बिहान उठेर पार्लियामेन्ट जानुभन्दा अगाडि सिनियर नेताको फोन कुर्छ, आज फलाना बिल चाहिँ पार्लियामेन्टमा प्रस्तुत हुँदैछ, तैँले गएर रोस्टम घेर्ने हो है भनेर भने पछाडि ऊ घरबाट निस्किन्छ, दिमाग कमन सेन्सलाई घरमा राखेर पार्लियामेन्ट जान्छ। अनि भित्र त्यहाँ सभामुखले हाउस सुरु गर्ने बित्तिकै अनि त्यस पछाडि त्यहाँ सेक्युरिटीलाई धक्कामुक्की गर्दै, पहिला त कुर्सी नै हान्न हुन्थ्यो, अहिले कुर्सी हान्न मिल्दैन, त्यहाँ आएर आफ्नो पाखुराको बल देखाउँछ एउटा सांसद होइन। कस्ता मान्छे चाहिँ पार्लियामेन्ट जानुपर्ने हो भनेर भन्दाखेरि चाहिँ जो व्यक्ति त्यहाँ आज फलानु बिल पेस हुँदैछ भने पछाडि कस्तो बिल पेस हुँदैछ भने उसले पुरा अध्ययन गरोस् सबैभन्दा पहिला, र त्यो उसले आफ्नो त्यो अध्ययन र आफ्नो जुन विचार निर्माण हुन्छ त्यो आफ्नो एउटा टिमसँग छलफल गरोस्, त्यहाँ क्रिटिक गरोस् होइन। मैले आज यो बिलमा चाहिँ के ओपिनियन राख्ने हो त, पार्लियामेन्टमा देशले देख्ने गरेर के विचार राख्ने हो भनेर तयारी गरेर जान्छ र त्यहाँ गएर गुण र दोषका आधारमा चाहिँ त्यो बिलको पक्ष अथवा विपक्षमा आफ्नो अभिव्यक्ति राख्छ। तर विडम्बना के हाम्रो त कस्तो लुट कस्तो ढाँटको पार्लियामेन्ट छ भने तपाईँले अस्ति देख्नुभयो नि, यो देशमा नागरिकता विधेयक आयो, नागरिकता विधेयक तपाईँको लोअर हाउस र अप्पर हाउस दुइटैमा, तपाईँको हाउस अफ के अरे रिप्रेजेन्टेटिभ्स प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटैमा बहसमा गयो होइन। त्यहाँ मैले लाजको पसारो के देखेँ भनेर भन्दाखेरि यस्ता सांसदहरू देखेँ मैले जसले नागरिकता विधेयकको उठेर बहुत ठुलो विरोध गरे होइन, त्यस पछाडि बसेर तुरुन्तै पास हुनुपर्छ भनेर भोट हाले, विरोध गरे उठेर होइन। राष्ट्रिय सभामा पनि यही जात्रा देखियो होइन। आम मान्छेले हेर्दाखेरि ओहो यो सांसद त गतिलो रहेछ, यसले यस्तो चाहिँ दूरगामी असर पार्ने नागरिकता विधेयक पढेर आएको रहेछ, उसले यहाँ आएर विरोध गर्यो होइन, यसको चाहिँ यो गलत छ भनेर उसले बोल्यो भनेर उसले ताली खायो होइन, अनि बसेर सुटुक्क भोट हालेर निस्कियो होइन अधिकांश सांसदहरू। अब यो जमातमा यो सांसदहरूको जमातमा जो तपाईँले यत्रो लामो व्याख्या गर्नुभयो, त्यो जमातमा चाहिँ यस्तै आश लाग्दा थुप्रै युवा नेताहरू पनि छन्, थुप्रै ती नेताहरू पटक पटक सांसद भएका पनि छन्, सबै दलमा, काङ्ग्रेसमा छन्, एमालेमा छन्, माओवादीमा छन्, अन्य राजनीतिक दलमा पनि छन्। तिनीहरूले पनि हिजोको दिनमा यस्तै जोस देखाउँथे, यस्तै ऊर्जा तिनीहरूमा पनि थियो र पार्टीभित्र उनीहरूले ठुलो सङ्घर्ष गर्थे होइन। यो हस्तान्तरणको कुरा, पुस्तान्तरणको कुरा उनीहरूले पार्टीमा पनि व्यापक उठाएका थिए, त्यो सङ्घर्ष गरी आज उनीहरू त्यो ठाउँमा पुगेका छन् होइन। तर जाँदै उनीहरू पनि त खासै विकास भएको देखिँदैन उनीहरूको पनि अवस्था। हरेक पोलिटिकल पार्टीमा जो हाम्रा आश लागेका युवा नेताहरू हुन् उनीहरूले चेन्ज ल्याउँछ भनेर जो हामीले अपेक्षा गरेका थियौँ, जुन अपेक्षा आज तपाईँसँग मेरो छ त्यो हिजो तिनीहरूसँग पनि थियो, तिनीहरूबाट पनि केही भएन के भनेपछि अन्ततः त्यो राजनीतिको खाडल त यस्तो रहेछ जहाँ जो परे पनि त्यो मेसिनबाट त्यही उत्पादन हुँदो रहेछ। यसलाई कसरी हेरौँ भनेर भन्दाखेरि सम्भावना देखिएकाहरू माइनोरिटी भए, असाध्य कम। सिङ्गो काङ्ग्रेसको जिम्मा चाहिँ एकजना सम्भावना बोकेको गगन थापाले लिइदिनु पर्ने होइन, सिङ्गो एमालेको जिम्मेवारी चाहिँ सम्भावना बोकेको एकजना योगेश भट्टराई अथवा रामकुमारी झाँक्रीले लिइदिनु पर्ने होइन। हामीले खोइ त इनफ यङ तपाईँले नाम लिएका 3 पात्रको काम ठिक छ। अहिले उहाँहरूको अलि अगाडिको भिडियोजहरू, उहाँहरूको प्रतिबद्धताहरू हेर्दाखेरि चाहिँ सम्भावना देखिन्थ्यो होइन। तर अब उहाँहरू पनि लगभग त्यो दलदलमा यसरी फसिसक्नु भयो कि अब उहाँहरूले पनि हामीले हात खुट्टा चलाएको मात्रै देखिरहेछौँ। हो त्यही भनेको, त्यो दलदलमा फसिसक्नु। मैले अघि भनेको थिएँ नि, विवेकशील साझा र हामी होइन जो लास्ट 10 to 5 इयर्सदेखि पोलिटिक्समा एक्टिभली लागिरहेछौँ। सो हामी बिच र उहाँहरू बिच एउटा कट थ्रोट फरक चाहिँ के छ भनेर भन्दाखेरि उहाँहरू पनि त्यो कम्पिटेन्सका आधारमा नेतृत्व हुनुपर्छ भन्ने र हामी गर्छौँ भनेर आउनुभयो, उहाँहरू चाहिँ दल मार्फत आउनुभयो। हामी यो यत्रो ठुलो दललाई सुधारिहाल्छौँ नि होइन, दलै सुधार्नुपर्छ भने कसरी कन्ट्रोल गर्नुहुन्छ। जस्तो तपाईँ जित्नुहुन्छ होला, ठिक छ, ओके, तपाईँ काठमाडौँ 6बाट जितेर जानुभयो, 2-4 जना अरू पनि जितेर आउलान्, संसदमा तपाईँहरूको मेजोरिटी त हुँदैन नि, अथवा तपाईँहरूले जितेर आउनुभयो, तपाईँहरूको सङ्ख्या बढी छ भने पनि तपाईँहरूको सङ्गठन त होइन नि त, दल होइन नि त। अब्दुस मियाले काठमाडौँबाट जितेर आयो, धनगढीबाट जितेर आएको स्वतन्त्र तपाईँको अलायन्स हुन्छ भन्ने निश्चित छैन नि। अलायन्स गऱ्यो भने तपाईँहरू पनि दल जस्तै त भइगयो नि। अनि अलायन्स मैले भने नि पार्लियामेन्टमा त तपाईँको गुण र दोषका आधारमा भोट हाले भयो नि त होइन र।
पार्लियामेन्टमा मानिलिउँ एउटा नागरिकता त्यहाँ पोलिटिकल पार्टीहरू छन् नि त्यहाँ पोलिटिकल पार्टिजहरू छन् अनि पोलिटिकल तपाईँ त माइनोरिटीमा परिहाल्नुभयो होइन यस्तो के गर्न सकिन्छ भनेर भन्दाखेरि 165वटा ठाउँमा जस्ट इमेजिन इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरूको मेजोरिटी आउन सम्भव छैन र असम्भव हो र अहिले त तपाईँको 165वटा ठाउँबाट चाहिँ क्यान्डिडेट्सहरू तयार गरेर छन् नि त सो मेजोरिटी आउन पनि सक्छ सरकार बन्न पनि सक्छ भोलि हामी आफै विभिन्न मन्त्रालयको नेतृत्व लिने गरेर सरकारमा जान पनि सक्छौँ त जुन अलायन्सको कुरा गर्दै हुनुहुन्छ स्वतन्त्रहरूको पनि आपसमा सरसल्लाह छ तपाईँहरूको सङ्गठन छ मजाले सङ्गठन छैन सरसल्लाह छ नलेज सेयरिङ छ म आज काठमाडौँ क्षेत्र नम्बर 6मा आफ्नो क्याम्पेन बनाइराख्दाखेरि सागर ढकाल मेरो साथी जो डडेलधुरामा शेरबहादुर देउवाले अति गर्नुभयो अब म शेरबहादुर देउवालाई हराउँछु भनेर चाहिँ त्यहाँ तयारी गरिरहेको साथीसँग मेरो हरेक दिन कुरा हुन्छ नि होइन त्यो भने त काठमाडौँ 6मा तपाईँ स्वतन्त्र त्यहाँ अर्का स्वतन्त्र शिशिर खनाल पनि छन् खै त तपाईँहरू त एकअर्काको प्रतिस्पर्धी पो हुनुभयो त हामी बिच पनि एक किसिमको छलफल चलिरहेको छ होइन छलफल के माने घोषणा गरिसक्नुभयो उहाँले तपाईँले पनि उम्मेदवारी घोषणा गरिसक्नुभयो उहाँले पनि उम्मेदवारी घोषणा गरिसक्नुभयो अब तपाईँहरू आपसमै भिडन्त गरेर सिद्धिनु हुनुभयो हो भने यस्तो छ मैले सबैभन्दा पहिला घोषणा गरेँ आफ्नो उम्मेदवारी होइन मेरो उम्मेदवारी आउन्जेलसम्म उहाँले त्यो निर्णय गर्नुभएको थिएन अहिले मैले जानकारी पाएको छु उहाँ पनि आउनुभएको छ अरू पनि साथीहरू जस्तै तपाईँ लास्ट लोकल इलेक्सन हेर्नुहोस् न तपाईँको 35जना क्यान्डिडेटहरू थिए काठमाडौँमा तीमध्ये अधिकांश स्वतन्त्र थिए त्यसो भएको हुनाले अन्त्यमा होइन भोट क्रस हुने भयो नि त केही भोट तपाईँलाई जाने भयो केही भोट शिशिरलाई जाने भयो आखिर दलको प्रतिनिधिले जित्ने भयो उनीहरूलाई फाइदा हुने भयो हो अन्तिमसम्म मेरो अपेक्षा के छ भनेर भन्दाखेरि काबिल स्वतन्त्र उम्मेदवारहरू एकै ठाउँमा भिड्ने किसिमको वातावरण नबनोस् भन्ने अपेक्षा छ र यसमा हामीले थोरै गृह कार्यहरू गरिरहेछौँ यसलाई कसरी अचिभ गर्ने भनेर तपाईँ आफ्नो उम्मेदवारबाट व्यक्त हुनुहुन्न त्यो यो तपाईँको फाइनल हो अब यो देश चाहिँ कसरी बनाउने भन्नुहोस् त अब एउटा बालेन छन् काठमाडौँमा एउटा धरानमा हर्क सम्पाङ छन् यी दुईजनालाई हेरेर पनि धेरै मान्छेले आशा होइन एउटा आश मानेका छन् के जुन बाटोमा बालेन हिँडेका छन् जुन बाटोमा हर्क सम्पाङ हिँडेका छन् विकासको हाम्रो रुट त्यही हो यस्तो छ अब उहाँहरूले एउटा नगरपालिका एउटा नगर प्रमुखले चाहिँ गर्नुपर्ने आफ्नो दायित्व अहिलेसम्म हामीले त देख्यौँ नि त कतिपय अहिले जम्मा 2जना मात्रै नगर प्रमुख इलेक्ट भएको हुन् र 753 नगरपालिकाबाट अरू मेयरहरू के गरिरहेछन् होइन अरूको त कुनै चर्चै छैन नि अरू सम्भवतः खोजिरहेछन् ओहो के गर्ने चाहिँ के हो भनेर अहिले 3 छाप पारेर बसिरहेको स्थिति छ कम्तीमा यी युवाहरू तयारी साथ आएको थिए उनीहरूलाई थाहा थियो गर्ने के हो भनेर उनीहरूलाई थाहा थियो मेरो दायित्व के हो एउटा नगर प्रमुखको अधिकार क्षेत्र के पर्छ र उसले केसम्म गर्न सक्छ भनेर जानकारी लिएर तयारी गरेर आएका क्यान्डिडेटहरू भएका कारणले गर्दाखेरि र पार्टीको व्हिप नलाग्ने किसिमका नेताहरू भएका इलेक्ट भएका कारणले गर्दाखेरि यो सम्भव भएको तपाईँले देख्नुभयो नि अहिले अवैधानिक संरचनाहरू हटाइँदैछ काठमाडौँ महानगरमा हामीले 2जना काबिल युवाहरूलाई जिताएर पठायौँ एकजना बालेन अर्को सुनिता तर युवा काबिल बराबर हुँदै पनि दलको छत्रछायामा राजनीतिक प्रतिनिधित्व गरेकाले बालेन स्वतन्त्र उम्मेदवारका रूपमा स्वतन्त्र मेयरका रूपमा बालेनले जसरी काम गर्न सक्नु भएको छ त्यसरी हाम्रो उपमेयरले काम गर्न सक्नु भएको छैन यो एउटा स्पष्ट उदाहरण हो कि किन यङ मान्छेहरू अलिकति स्वतन्त्र भएर पार्टीको व्हिप नलाग्ने किसिमबाट होइन आफ्नो पछाडि निर्देशनको डोरी कसैको हातमा नथमाइकन चाहिँ नेतृत्वमा आउनु र नआउनुमा के फरक के भिन्नता हुँदो रहेछ भन्ने त हामीले महसुस गर्छौँ त्यसो भए एमाले के सुनितालाई काम नगर भनेको छ र अब यो चाहिँ म जान्दिनँ कुन राजनीतिक दलले भन्ला आफ्नो मेयर उपमेयरलाई काम नगर भनेर यस्तो छ काम नगर भनेर यसरी केटोगोरिकलले त नभन्ला तर जसरी अहिले अवैधानिक संरचना भत्काउनका लागि बालेन डोजर लिएर निस्के सुनिता डोजर लिएर निस्किँदाखेरि चाहिँ भत्काउनु पर्ने 10 एमालेको भोट गर्छ
एमालेको भोट गर्छ। होइन 10 मध्ये 8 संरचना त्यो एमालेकै अर्को कुनै डोनर व्यवसायीको हुन्छ क्या त्यो। त्यस कारणले गर्दाखेरि त्यो त देखिसकेको छ, फाइट देखिसकेको छ। सो त्यहाँ डोजर लगाउँदाखेरि पार्टी कार्यालयबाट ठुलो नेताबाट फोन आउँछ होइन। हिजो त तपाईँलाई सहयोग गरेको व्यक्ति हो नि, कहाँ तपाईँले त्यसो गर्ने? त्यो त एक्जाम्पल देखिसकेको छ। हाम्रै मान्छेको चाहिँ यति करोड डोनेसन दिने व्यवसाय हो नि, उहाँकोमा त कसरी डोजर हान्ने? काम गर्न स्वतन्त्रलाई सहज हुने भयो। डेफिनेटली यो त स्पष्ट खुला यति क्लियरली यति भिभिडली त इतिहासमा होइन एउटा स्वतन्त्र व्यक्तिले कसरी काम गर्न सक्छ र एउटा राजनीतिक व्यक्ति चाहिँ कसरी चाहिँ निरीह बन्छ भन्ने कुरा चाहिँ छर्लङ्ग भइसक्यो नि। योभन्दा स्पष्ट उदाहरण त मैले बोल्नै पर्दैन। अर्को के छ भने यो देशमा पोलिटिकल सिस्टमको डिबेट पनि धेरै ठुलो छ होइन। यो गणतन्त्र असफल भयो, अब यी राजनीतिक दलहरूले ल्याएको गणतन्त्र हो, अब राज संस्था चाहियो, धर्मको कुरो पनि ल्याउँछन्, हिन्दू राष्ट्र हुनु पर्यो, यो धर्मनिरपेक्षता भएन अथवा धर्मनिरपेक्षता ठिक छ, यो चाहिँ हाम्रो संहिता फेडरलिजम यो भएन होइन। यतातर्फ तपाईँको मत के हो? यस्तो छ, हामीले बहुत दुःख गरेर संविधान बनायौँ। हेर्नुहोस्, पहिलो 4 वर्ष अरबौँ खर्च भयो, संविधान आउन सकेन। त्यस पछाडि फेरि दोस्रो संविधान सभाको निर्वाचन गरेर हामीले संविधान लिएर आयौँ बल्ल तल्ल। 8 वर्ष लाग्यो, अरबौँ खर्च भयो यो देशको। तर जुन दिन संविधान जारी भयो, संविधान यो 8 वर्ष भत्ता खाएर 8 वर्ष मान्छेहरूलाई चाहिँ विभिन्न भ्रामक कुरा गरेर 8 वर्ष चाहिँ हामी संविधान बनाउँछौँ भनेर केही नेताहरू त्यही संविधान लिएर आएर त्यही दिन च्यातेको हो कि होइन? ल तपाईँ मलाई भनिदिनुहोस् होइन। हामीले त हेरेको हो, यो नाटक मञ्चन, यो दृश्य मजासँग बसेर हेऱ्यौँ हामी। आजको दिनमा के संविधानका उपलब्धिहरूप्रति प्रश्न उठेका छैनन् भनेर यदि तपाईँले सोध्नुहुन्छ भने प्रशस्त प्रश्न उठाएका छन्। गणतन्त्र यो देशका लागि ठिक हो कि होइन भनेर नि प्रश्न उठाएका छन् होइन। धर्म सापेक्षता ठिक कि निरपेक्षता ठिक अथवा निरपेक्षता हो कि होइन हाम्रो भन्ने कुरामा पनि प्रश्न उठाएछ। सङ्घीयता धान्न सक्ने हो कि होइन? आज त श्रीलङ्का जस्तै हामी ब्याङ्क्रप्ट हुने हो कि होइन? अहिले तपाईँ हेर्नुहोस् न, कतिपयले लिक्विडिटी क्राइसिस भन्छन्, कतिपयले लोनेबल अमाउन्ट छैन भन्छन् होइन। जेसुकै भए पनि अर्थतन्त्रमा समस्या त समस्या छ। सबै कुरा यो हुँदै गर्दाखेरि चाहिँ क्वेसन जेमा पनि उठाउन मिल्छ। तपाईँको मत के हो? मेरो अहिलेको तपाईँ गणतन्त्रको पक्षमा कि विपक्षमा? अहिले हाम्रो जारी संविधानलाई मानेर हामी अवस्था ठिक पार्नको लागि अगाडि बढ्नुपर्छ। व्यवस्थामा क्रमिक रूपमा हामी सुधार गर्दै जानुपर्छ भन्ने हो। भने यो गणतन्त्रको संविधान हो भनेपछि तपाईँ गणतन्त्रवादी हुनुभयो। यु क्यान से द्याट। धर्ममा के छ तपाईँको? हुन त अब तपाईँ अब्दुल मियाँ धर्ममा राजनीति गर्नु हुँदैन। हेर्नुहोस् होइन, धर्म साम्प्रदायिकता उमेर लिङ्गका आधारमा हामी जुन आइडेन्टिटी पोलिटिक्स गर्छौँ यसले हामीलाई त्यति धेरै पर लैजाँदैन होइन। हामीले राष्ट्रलाई केन्द्रमा राखेर धर्मनिरपेक्षता ठिक छ, संविधान मान्छु भनेपछि त लगभग भइगयो नि, सकिहाल्यो होइन? त्यसो भए त संहिता पनि मान्नुहुन्छ तपाईँ, 7 प्रदेश यो पनि मान्नुहुन्छ? होइन, मैले संविधान मान्छु भनिरहेको छु। मैले फेरि सँगसँगै के पनि भनिरहेको छु भनेर भन्दाखेरि संविधानमा क्रमिक रूपमा सुधार हुनुपर्छ यो पनि भनिरहेको छु। होइन, व्हाट आर द थिङ्स यु वान्ट टु अमेन्ड इन आवर कन्स्टिट्युसन? के कुरो त्यो हो? लेट्स स्टार्ट विथ दि फेडरलिजम देन होइन। अहिलेको फेडरल स्ट्रक्चर जुन छ होइन, यसमा ऱ्याम्पेन्ट सुधार आवश्यक छ। म तपाईँलाई भन्छु 753वटा पालिका चाहिन्छ। 35,000 भन्दा होइन, सरी कहाँ 41,000 प्लस प्रतिनिधिहरू होइन, जनप्रतिनिधि चाहिन्छ। 3 करोडको पपुलेसन हो जम्मा होइन। यति धेरै प्रदेश सभा भनेको छ, फेरि त्यस पछाडि त्यहाँ 20वटा मन्त्री भनेको छ होइन। हरेक प्रदेशमा यति धेरै पोलिटिसियन चाहिन्छ। ल तपाईँ मलाई नेपालमा आउट अफ 30 मिलियन पपुलेसन हाम्रो 1/3 त तपाईँको फरेनमा रेजाइड गर्छ होइन। तपाईँको साउदी अरेबिया, कतार, मलेसियामा आदि मान्छेहरू तपाईँको जागिर खानको लागि जानुपर्ने बाध्यता छ। अधिकांश युवाहरू फर्दर स्टडिजका लागि संसारका विभिन्न युनिभर्सिटिजमा जानुपर्ने स्थिति छ। यो देशमा त तपाईँको 3 करोड पपुलेसनमा चाहन्छन् 1 करोड बाहिर, 2 करोड बालबच्चा र अलिकति गरेर 2 करोड हामी छौँ। 2 करोड पपुलेसनलाई गभर्न गर्नको लागि होइन हरेक प्रदेशमा 20जना मन्त्री चाहिन्छ सर होइन। हरेक प्रदेशमा चाहिँ सङ्ख्या घटाउनु पर्यो, सङ्ख्या घटाउनु पर्यो। युनिट पनि तपाईँ काठमाडौँको हेर्नु न, काठमाडौँमा कतिजना मेयर चाहिन्छ? हाउ मेनी? यति एउटा सानो भ्याली जुन
नर्थबाट साउथमा होइन मोटरसाइकल लिएर निस्क्यो भने 30 मिनट लाग्दैन नर्थ टु साउथ छुनलाई होइन यो भ्यालीमा कति देशभरिको पैसा त यिनीहरूलाई तलब दिनेमै जाने रहेछ सबै। त्यस कारणले गर्दा हामीले भने के भनेर 753 पालिका होइन स्टडिजहरू भएको छ 400वटा पालिका पनि यो देशमा चाहिँदैन क्या होइन। ल गरौँ न अहिले त भयो के भनेर भन्दाखेरि संविधान कसले बनायो ठुला पोलिटिकल पार्टीले। ठुला पोलिटिकल पार्टी भनेको के का आधारमा ठुला भनेर भन्दाखेरि चाहिँ त्यही कार्यकर्ता भर्तीका आधारमा ठुला होइन। अब धेरै कार्यकर्ता राखे पछाडि गर्नु के पर्यो कार्यकर्ताका त इच्छा आकाङ्क्षा हुन्छन् होइन सेटल गर्नु पर्यो नि त पोलिटिकल सेटलमेन्ट गर्नु पर्यो नि त। अनि ठुलो नेताहरू यो देशमा 30 वर्षदेखि चाहिँ सत्ता र सरकार कब्जा गरेर बसिरहेका नेताहरूलाई अब तलका कार्यकर्ताहरूले के भन्ने भयो भनेर भन्दाखेरि चाहिँ तपाईँहरू अब हाम्रो पालो भनेर भन्ने भयो। अब उनीहरूलाई त्यो ठाउँ छोड्नु छैन हेर्नुहोस् है केन्द्रमा आफ्नो ठाउँ छोड्नु छैन। अब गर्ने के हो भनेर भन्दाखेरि त बिचमा अरू स्पेस बनाउने हो नि त। यो किन प्रदेश आएको भनेर भन्दाखेरि चाहिँ केन्द्रमा ठाउँ उनीहरूलाई छोड्ने इच्छा छैन। तर यहाँ त पार्टीका कार्यकर्ताहरू नेता बनिसके जुनियर नेताहरू बनिसके। अब जुनियर नेताहरूलाई के रिप्लेसमेन्ट दिएन कि आफूले छोड्नु पऱ्यो एक्जिट लिनु पऱ्यो पोलिटिकल एक्जिट लिनु पऱ्यो उसलाई त्यहाँ ठाउँ दिनु पऱ्यो हो। त्यहाँ आफूलाई छोड्न मन छैन भने तल सब पोजिसन क्रिएट गर्नु पऱ्यो। एउटा मन्त्रीले यहाँ आफू मन्त्री बन्नको लागि उसले चाहिँ 7वटा प्रदेशमा 7वटा मन्त्रीको स्पेस क्रिएट गर्ने भयो क्या। यो चाहिँ कार्यकर्ता व्यवस्थापन बाहेक केही न। तब कहाँ हुनु यो के अरे संहिता ठिक संविधानमा 2 अक्षर चेन्ज गर्नु किन गर्नु हुँदैन संविधान अमेन्डमेन्ट गर्नु हुँदैन होइन। संविधान अमेन्डमेन्ट गर्नु नहुने भइदियो भए त हामी त संविधान अमेन्डमेन्ट भनेको के हो भनेर भन्दाखेरि देशको कानुन चाहिँ लाई इम्प्रोभाइज गर्ने हो होइन। तपाईँ नलेजमा इम्प्रोभाइज गरिदिनु भनेर हुन्छ तपाईँ व्यवसायमा स्ट्राटेजीमा इम्प्रोभाइज गरिदिनु भनेर हुन्छ होइन। एकै ठाउँमा अड्केर ती यो त देश र जनताको हितको लागि कहाँ के संशोधन गर्ने भन्नुभन्दा पनि कुन भेगको कुन क्षेत्र कुन समुदायको लागि नागरिकता दिने कसलाई के फाइदा हुन्छ विदेशी चलखेलहरू स्वार्थहरू कहाँ पूर्ति हुन्छन् त्यही हिसाबले संशोधन गर्नेतिर मात्रै दलहरूको ध्यान छ। एक्ज्याक्टली। र आफ्नो कार्यकर्ता व्यवस्थापनका ठुला पार्टीहरू अपेक्षाकृत रूपमा उनीहरूको जुन ग्रोथ चलिरहेको छ त्योभन्दा एकदमै ठुलो भयो क्या। जस्तै नेपालमा त अहिले तपाईँ जेसुकै गर्न पार्टी चाहिने भयो होइन। काठमाडौँमा त अलिकति कम छ तर तपाईँ दूरदराजमा जानुभयो भने पार्टीको फलानु नेता नचिनिकन पार्टीको सदस्य नलिकन त तपाईँको घरमा पानी पनि आउँदैन होइन। तपाईँको केही डकुमेन्ट पनि बन्दैन तपाईँको बसाइसराई पनि हुँदैन तपाईँको जागिर पनि पाउनुहुन्न केही पनि यसरी कब्जा छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबै मान्छे नेपाली आम नागरिक चाहिँ बाध्य भए पार्टीको शरण लिनको लागि बाध्य भए होइन। कि काङ्ग्रेस बन्न बाध्य भए कि कम्युनिस्ट बन्न बाध्य भए होइन कि फलानु पार्टी बन्न बाध्य भए। यो बाध्यताका आधारमा जुन ठुलो ठुलो सङ्गठन निर्माण भयो होइन फिलोसफी मन पराएर इच्छाका आधारमा राजनीति गर्ने त हिजो बिपी कोइरालाहरूलाई देखेर पुष्पलालहरूलाई देखेर इन्सपायर्ड भएर केही मान्छे लागे पार्टी बनाउनु त्यो आफ्नो ठाउँमा छ। तर आज डडेलधुरामा एकजना व्यक्ति जो नेपाली काङ्ग्रेसको सदस्य बन्यो त्यो शेरबहादुर देउवाको फिलोसफीबाट इन्सपायर्ड भएर थोडी बन्यो होइन। त्यो त मलाई गरी खान नदिने भयो भनेर डरले चाहिँ पार्टी सदस्य बनेको होइन। त्यस कारणले गर्दाखेरि पार्टी ठुला भए। पार्टी ठुलो भए पछाडि त्यही ठुलो पार्टीलाई देखाएर अब केही नेताहरू बाठाटाठा मान्छेहरूले ट्रेडिङ गर्ने भयो क्या। अब मसँग त यति मेरो टोलमा यति कार्यकर्ता छन् मैले त टिकट पाउनुपर्छ मेरो एरियामा त मैले भने पछाडि यति मान्छेले मान्छन् त्यस कारणले गर्दाखेरि मैले फलानु ठाउँ पाउनुपर्छ भनेर अब यो कार्यकर्ता व्यवस्थापन मात्रै भयो। हामीले त्यस कारणले गर्दाखेरि यति धेरै नेता यो देशलाई चाहिएकै छैन। यति धेरै पार्टी चाहिँ 4-5वटा यो हामी बहुलवादलाई इन्डोर्स गरेको भएर बहुदललाई इन्डोर्स गरेको भएर 4-5वटा पार्टी भएर खासै देशलाई घाटा छैन दुर्गति छैन। तर पार्टीका कार्यकर्ता सेटलमेन्टका लागि राज्य दोहन जुन स्पिडमा भइरहेको छ यसले चाहिँ देश सिद्ध्याउने भयो होइन। यसले हामी जस्ता युवाहरूलाई देशबाट लखेट्ने भयो। आज हाम्रा भाइ बहिनीहरू चाहिँ हाई स्कुल सकाउने बित्तिकै +2 सकाउने बित्तिकै होइन यो देशमा तपाईँलाई थाहा छ पुतली सडक आसपासमा मात्रै 3300वटा कन्सल्टेन्सीहरू छन् जसले चाहिँ हाम्रा भाइ बहिनीहरूलाई अस्ट्रेलिया अथवा अमेरिका संसारका विभिन्न देशहरूमा चाहिँ पढ्ने व्यवस्थापन गरिरहेछन्।
हाम्रै देशमा अलिकति राम्रा गतिलाई युनिभर्सिटी भएको भए, हाम्रै देशमा चाहिँ पार्ट टाइम जब गरेर चाहिँ युनिभर्सिटी पढ्न सक्ने स्थिति भएको भए, हाम्रै देशमा चाहिँ तपाईँको रोजगारीको स्थिति भएको भए त यो अवस्था आउँदैन थियो नि त। हामी देश छोडेर जानु पर्दैन थियो नि त। देशको सबैभन्दा ठुलो प्रोडक्टिभ यङ जेनेरेसन चाहिँ देश छोडेर विदेशमा बस्न पर्दैन थियो नि त। हुन्छ आज त्यो ठाउँमा किन डेभलपमेन्ट भइरहेछ? हाम्रै ह्युमन रिसोर्सलाई प्रयोग गरेर डेभलप भइरहेको होइन र। तर हाम्रो देश चाहिँ कसले बनाउने त? त्यस कारणले गर्दाखेरि अब यो रिफर्म आउन जरुरी छ, यो चेन्ज आउन जरुरी छ। कहाँबाट भनेर भन्दाखेरि चाहिँ यो तल तपाईँ हामीले थोरै थोरै घरको अगाडि सफा मात्रै गरेर हुँदैन क्या, घरको अगाडिको फोहोर उठाएर मात्रै हुँदैन क्या। यो फोहोर चाहिँ राजनीतिक फोहोर होइन, यो टपदेखि नै यसलाई सफाया गर्नुपर्छ, यसलाई क्लिन गर्नुपर्छ। हुन्छ, यो अभियानमा तपाईँ 8 गरेर निस्किनु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना छ, जित्नुहोस्। समय दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो एकदमै यो विभिन्न विषयहरू मलाई मेरो मनमा लागेको विषयहरू चाहिँ आम मतदाता र आम नागरिक समक्ष प्रस्तुत गर्ने समय दिनुभयो। तपाईँको लागि पनि धेरै धेरै धन्यवाद।